आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर महेश घिमिरे, सिनियर कन्सल्टेन्ट फिजिसियन, ल्याब टिम, फिजियोथेरापी टिम, नर्सिङ टिम, फार्मासिस्ट टिम। हामी हरेक बुधबार यस क्लिनिकमा डायबिटिज सम्बन्धी केही जनचेतनामूलक कार्यक्रम गर्ने गर्दछौँ। आजको टपिक रहेको छ जेस्टेसनल डायबिटिज, गर्भवती महिलामा हुने सुगरको जाँचबारे। र यो टपिक प्रेजेन्ट गर्नको लागि हामीसँग हुनुहुन्छ मिस्टर गोकर्ण गौतम, ल्याबोरेटरी चिफ। उहाँले यस टपिकबारे सानो सामान्य जानकारी दिनुहुनेछ र आशा गर्दछु हजुरले ध्यानपूर्वक सुनिदिनुहुनेछ र केही प्रश्नहरू यसबारे छ भने अन्त्यमा सोध्न सक्नुहुनेछ। यदि भन्दै म यो पोडियम मिस्टर गोकर्ण गौतमलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। नमस्कार सबैलाई, म गोकर्ण गौतम, ल्याबोरेटरी चिफ, न्युरो एन्ड एलाइड क्लिनिक। आज म तपाईँहरूलाई गर्भवती महिलामा हुने देखा पर्ने सुगरको जाँच गर्ने बारे म केही कुरा जानकारी गर्न गइरहेको छु। गर्भवती महिलामा सुगरको मात्रा, रगतमा सुगरको मात्रा हाई हुने कन्डिसनलाई जिडिएम वा डायबिटिज मेलिटस इन प्रेग्नेन्सी भनिन्छ। यो चाहिँ तिनवटा कन्डिसन हुन्छ हाम्रो। यो चाहिँ एउटा नर्मल नन डायबिटिज पेसेन्ट हुन्छ, एउटा प्री डायबिटिज, एउटा डायबिटिज। नन डायबिटिज भनेको हामी नर्मल व्यक्ति, कसैलाई सुगर चाहिँ कहिले छैन, त्यो भनेको नन डायबिटिजमा पर्दछ। अर्को प्री डायबिटिज, कहिले चाहिँ डायबिटिज देखा पर्ने र कहिले देखा नपर्ने, त्यो गडबड हुने कन्डिसन, त्यसलाई प्री डायबिटिज भनिन्छ। अनि अर्को डायबिटिज पेसेन्ट, ऊ अलरेडी डायबिटिज छ सधैँ, त्यो चाहिँ उसलाई सुगर देखा परेको हुन्छ। यो तिनवटा कन्डिसनमा जहिले पनि यो व्यक्तिहरू हुन्छ। हामीले यो चाहिने प्रेग्नेन्ट वुमेनलाई कसरी चाहिने हामीले यो टेस्ट गर्ने, कति हप्ताको लागि गर्ने प्रेग्नेन्ट वुमेनलाई भनेर गर्न गइरहेछौँ। त्यो भनेको 24 28 हप्ताको प्रेग्नेन्ट वुमेन, गर्भवती महिलालाई गर्न सकिन्छ। यो गर्ने मेथड ओजिटिटी भन्ने एउटा मेथड छ, त्यो मेथडबाट यो पहिलो स्टेपमा गर्न गरिन्छ। यसको लागि पहिला हामीले 75 ग्राम ग्लुकोज लिएर पेसेन्टलाई बोलाउनु पर्ने हुन्छ। बोलाउँदाखेरि हामी 8 घन्टाको खाली पेटमा आउनु होला भनेर उहाँलाई ल्याबमा बोलाउनु पर्ने हुन्छ। 8 घन्टाको खाली पेटमा बिहान फास्टिङमा एउटा पहिलो स्याम्पल झिक्ने, त्यसपछि उहाँहरूलाई 75 ग्राम ग्लुकोज 1 गिलास पानीमा राखेर खुवाउन लगाउनु पर्ने हुन्छ। त्यो एकैचोटि खानुपर्ने हुन्छ, 75 ग्रामलाई थोरै थोरै गरेर अथवा पटक पटक गरेर खानु हुँदैन। 75 ग्राम ग्लुकोज 1 गिलास पानीमा मिक्स गरेर एकैचोटि खाने, खाँदाखेरि एउटा टाइमको चाहिँ ध्यान दिनै पर्ने हुन्छ। कति बेला हामीले चाहिँ यो ग्लुकोज युज गरियो, खाइयो, त्यो चाहिँ टाइम लेखेर राख्ने अथवा सम्झिने गर्नुपर्ने हुन्छ। त्यो गरेको 1 घन्टामा हामीले एउटा स्याम्पल निकाल्नुपर्ने हुन्छ र अर्को 2 घन्टामा फेरि स्याम्पल निकाल्नु पर्ने हुन्छ। टोटल जम्मा यो पहिलो स्टेपमा हामीले 3 पटक रगत झिक्नुपर्ने हुन्छ। एउटा खाली पेटमा एउटा ग्लुकोज युज गरेको, 75 ग्राम ग्लुकोज युज गरेको 1 घन्टामा र अर्को 2 घन्टामा गरेर टोटल जम्मा 3 पटक हामीले ब्लड झिक्नुपर्ने हुन्छ। फास्टिङमा फास्टिङ ब्लड सुगर त्यसको चाहिँ 92 माथि गयो भने उसलाई डायबिटिज कन्डिसन आउन सक्छ, डायबिटिज भएको बुझ्न सकिन्छ। अर्को 1 आवर 1 घन्टामा रगत झिक्दा 180 mg पर डियल भन्दा माथि गयो भने त्यो पनि डायबिटिज पेसेन्ट हुनसक्छ र 2 घन्टामा रिपोर्ट हेर्दाखेरि 153 भन्दा माथि गयो भने त्यो पनि डायबिटिज पेसेन्ट हुनसक्छ। तर यसमा एउटा मात्रै कन्डिसनमा माथि हाई देखियो भने पनि त्यो डायबिटिज पेसेन्ट हुनसक्छ। र त्यो स्टेप 1 भयो, अब यो स्टेप 2 गर्न कन्फर्मलाई कहिले काहीँ डक्टरले स्टेप 2 गर्न पनि भन्न सक्नुहुन्छ। त्यसको लागि स्टेप 2 गर्नको लागि पेसेन्ट जुन अवस्थामा छ त्यो अवस्थामा हामीले पहिला 75 ग्राम खाइएको थियो भने अब यसमा स्टेप 2मा 50 ग्राम ग्लुकोज, जुनसुकै कन्डिसन फास्टिङ हुनु पर्दैन, 50 ग्राम ग्लुकोज 1 गिलास पानीमा राखेर खुवाउने र घडी हेर्नुपर्ने हुन्छ। त्यसको 1 घन्टामा हामीले स्याम्पल निकाल्नुपर्ने हुन्छ। 1 घन्टामा निकाल्दाखेरि त्यसको रिपोर्ट 130 mg पर डियल भन्दा माथि देखियो भने स्टेप 2 चाहिने हामीले गर्नुपर्ने हुन्छ। स्टेप 2को लागि हामीले त्यही दिन गर्न मिल्दैन, पेसेन्टलाई फेरि चुनै सुरुको प्रोसेसबाट गर्न बोलाउनु पर्ने हुन्छ। त्यो भनेको 8 घन्टाको खाली पेट हामीले बोलाउनु पर्ने हुन्छ, 8 घन्टाको खाली पेटमा।
8 घण्टाको खाली पेटमा बोलाउँदा एउटा फास्टिङमा सुरुमा निकाल्नु पर्ने हुन्छ र 100 ग्राम ग्लुकोज 1 गिलास पानीमा राखेर फेरि फुलाउने त्यो फेरि टाइम हेरेर पुनः पर्ने हुन्छ 1 घण्टामा एक पटक निकाल्ने अर्को 2 घण्टामा र 3 घण्टामा पहिलाको जुन स्टेप 3 पटक निकालिए थियो भने अहिले स्टेप 2 मा 4 पटक निकाल्नु पर्ने हुन्छ एउटा फास्टिङ अनि 1 घण्टा अनि 2 घण्टा अनि 3 घण्टा टोटल 4 घण्टा भित्रमा फेरि केही पनि खान मिल्दैन जुन ग्लुकोज हामीले 100 ग्राम ग्लुकोज खायो त्यो बीचमा गएर तपाईले पानी त खान सक्नुहुन्छ अरु केही चीज खान मिल्दैन यो चाडा चाहिँ 3 घण्टाको समय ब्लड दिएपछि मात्र उहाँहरुले केही खान सक्नुहुन्छ 1 घण्टाको फास्टिङको चाहिँ रिपोर्ट 95 mg पर डियल भन्दा माथि अनि अफ्टर 1 आवर को 180 mg पर डियल भन्दा माथि 2 आवर को 155 mg पर डियल भन्दा माथि र 3 घण्टा को 140 mg पर डियल भन्दा माथि वा यी दुईटा क्राइटेरियामा जम्मा दुईटा मात्रै हाई कन्डिसन देखियो भने पनि उहाँलाई डायबिटीज भएको मानिन्छ यति भन्दै आज मलाई सहयोग गर्ने नर्सिङ टिम फिजियोथेरापी टिम फार्मेसी टिम ल्याब टिम रिसेप्सन टिम एनएसी टिम आईटी टिम डाक्टर्स एडमिस तथा हजुरहरुलाई धन्यवाद दिदै म बिदा हुन चाहन्छु केही नबुझेको क्वेशन छ भने कृपया सोध्नु होला धन्यवाद एउटा क्वेशन छ जस्तो हामी फास्टिङमा खाली पेट बनाउँछौ नि एक्चुअली बिहान खाना खाइसके खाली पेटमा दिन्छु त्यसपछि 2 घण्टामा खाना खाएर भन्छु जस्तो बिहान चाहिँ खाली पेटमा आउँदाखेरि कुनै म मेडिसिन खाइरहेछु भने मेडिसिन खाना दिन्छ नि मेडिसिन चाहिँ नि खाना त अब कस्तो मेडिसिन छ सुगरवाला बढाउने कन्डिसन कुनै हुन्छ त्यो साइकेटिक पेसेन्टहरूमा चलाउने अथवा कुनै पेसेन्टमा अरू कुनै रोगसित पनि सम्बन्धित छु भने मैले खाना मिसिन चाहिँ खाली पेटमा आउनलाई खाली पेटमा सकेसम्म नखाने मेडिसिनहरू खाली पेटमा नखाने खाली पेट यो डायबिटिज प्रेग्नेन्सीको अवस्थामा लाग्दाखेरि कतिपयले भन्ने गर्छ नि लाइक यो चाहिँ पछि गएर जान्छ डायबिटिज रहँदैन भन्ने कुरा र कतिको साँचो हो त्यसको लागि त म भन्दा अझै अब हामीले त इन्भेस्टिगेसन गरेर रिपोर्ट दिने मात्रै हो त्यो डक्टर महेशलाई सोध्नु होला अर्को एउटा क्वेसन गर्नु सक्छु है एकैचोटि एन्सर गर्भवती महिलाले यो टेस्ट गराउनु किन जरुरी छ त यस्तो हुन्छ गर्भवती नहुँदाखेरि चाहिँ नि अहिले नर्मल पेसेन्टहरूमा यो डायबिटिज देखिँदैन र गर्भवती भनेको त अलिकति रिस्क हो बच्चा जन्माउनु पर्ने अथवा अपरेसन गर्नुपर्ने कन्डिसनहरू हुन्छ त्यति बेला डायबिटिज छ छैन भने कन्फर्म गर्नको लागि डायबिटिज पेसेन्ट अथवा प्रेग्नेन्सी चाहिने अवस्थामा नर्मल भए पनि गराउँदा ऊ चाहिँ नि जुन रिस्क पोइन्टबाट बच्छ क्या त्यसको लागि टेस्ट गर्ने हो चाहे टाइबिज डायबिटिज नभए पनि केही फरक गर्दैन यो 24 28 हप्तामा बिचमा गऱ्यो भने ऊ कन्फर्म हुन्छ कि डायबिटिज छैन भनेर पछि बसेको लागि खतरा त हुन्छ त्यसले डक्टर चलाएको हुन्छ खतरा त हुन्छ डायबिटिज भनेको त डेलिभरी हुँदाखेरि त खतरा हुन्छ नि भयो होइन तर कति छ खतरा हुँदा डायबिटिज कति छ होइन त्यसमा रिपोर्ट हेरेर गरेर नाम भन्दिन न म बसेर भन्दा हुन्छ लाग्छ
यसमा चाहिँ नि हामीले कसैले भन्छ नि पानी मात्रै खाएर पनि हुन्छ अथवा नखाइकन हामीले रातभरि पानी खाली बस्दाखेरि पानी चाहिँ खानुपर्छ कि पर्दैन पानी खान मिल्छ पानी चाहिँ खानुहुन्छ कि हुँदैन आठ घन्टाको खाली पेट हुनु पर्यो होइन त्यसमा चाहिँ पानी बाहेक अरू सबै चाहिँ यो खान मिल्दैन पानी चाहिँ खान मिल्छ आठ घन्टाको खाली पेटमा चाहियो जुन एक रोटी पठाउँदा पानी मिल्छ हजुर पानी मिल्छ त्यो चाहिँ नि कहिलेकाहीँ सुगर हाईदेखि अथवा कहिले नर्मलदेखि एब नर्मल भएको कन्डिसनमा गराउँदा बेस्ट भयो त गर्न सक्यो भने त सबै सबैलाई गर्दाखेरि झन् बेस्ट हुन्छ गर्न सकेन भने कहिले चाहिँ एब नर्मल कहिले हाईदेखि नि कहिले नर्मलदेखि नि त्यस्तो कन्डिसनमा त्यो उसलाई त गर्नै पऱ्यो अरू कसैको केही क्वेसन छ सुगरको औषधि भन्दा पनि सुगर देखियो भने सायद इन्सुलिन चलाउनु पर्ने होला त्यो त औषधिको पार्ट त डक्टरहरूको पार्ट हो होइन हामीले टेस्ट गर्ने सायद औषधिले भन्दा पनि इन्सुलिन चलाउनु पर्ने जस्तो लाग्छ आशा गर्नुहुन्छ आजको क्लास हजुरहरूको लागि केही लाभदायक रह्यो होला भन्दै आजको दिन हजुरहरूको शुभ बितोस् भन्ने कामना गर्दै यो कार्यक्रमलाई अन्त्य गर्दै धन्यवाद माग्न चाहन्छु